हामी पल्सालाई फसाएको हामी एकदम सुपर हिट भन्ने कुरामा एकदमै छाती फुलाएर हिँडिरहेको थिएँ, बोलिरहेको थिएँ होइन। पल्सा निस्किँदै गर्दा त रियल हिरो पल्सा भयो नि त आज होइन। कोही कोही केटीले मलाई छोयो, मलाई बलात्कार गर्यो भन्दैमा ऊ बलात्कारी हुने हो र होइन नि त। पल्सा हाई हुन्छ, जो व्यक्ति आरोप लगाउने छ नि त्यो मान्छेलाई न दुनियाँले थुकेर हिँड्छ कि, त्यो हो नि त कुरा। केटीले बलात्कारको ट्याग केटालाई लगाएको हुन्छ, तर यहाँनिर चाहिँ नि भनौँ न पल्साले चाहिँ अब मलाई बलात्कार भएको गरेको हो जस्तो चाहिँ मलाई लाग्दैन कि। केटाले त बलात्कारै गर्दैनन् कि, हो त नि। त्यहीदेखि राम्रो केटा पाएपछि केटीहरूले बलात्कार गरिदिइहाल्छन् कि। 18 वर्ष भयो अनि 18 वर्षको ल 11 वर्षदेखि अहिले बोयफ्रेन्ड खोज्दै हिँड्छन्, अनि के गर्ने त अब। यो विरोधीको त एक पैसाको औकात पनि होइन, यो पल्साको ठाउँमा पुग्दा नि पुग्दैन। अहिले त झन् जेलबाट निस्केपछि त झन् सुपर स्टार हिरो। अब तपाईँलाई कुन कुन हिसाबले पल्साको कुरा अब मैले बयान गरिदिउँ तपाईँलाई, ल भन्नु। कोमामै पुगे पनि हुन्छ पल्साका विरोधीहरू, कोमामै पुगे पनि हुन्छ कि। हार्ट एट्याक त सामान्य कुरा, हामीलाई के मतलब। मानवता देखाउने मान्छेले 1 वर्षसम्म अर्काको छोरालाई लगेर काठमाडौँमा पनि होइन, पोखराको त्यो के अरे वहाँनिर दमौलीमा लगेर खाँच्छन्। मानवता छ यहाँ कसैमा? दर्शकबिन, यदि हामीसँग कुराकानी गर्नको लागि रमिला कार्की नेम हुनुहुन्छ। अहिले पछिल्लो समय जुन भर्खरै मात्रै तनाउ कारागारबाट यदि पल्सा रिहाई भइसकेका छन् अथवा सफाइ पाइसकेका छन्, पल्साका समर्थकहरूले यतिखेर खुसियाली मनाइरहेका छन् भने जो फस्याउने संयन्त्रमा सामेल थिए ती व्यक्तिहरूको भने अहिले मुटुमा डुक ढुकी ढ्याङ्गो भइरहेको छ, त्यसै सन्दर्भमा रहेर कुराकानी गर्नेछ। म्याम हजुरलाई स्वागत छ, धन्यवाद, नमस्ते। यस्तो हुनुहुन्छ, आज त एकदम खुसियालीको दिन होला नि त मलाई। खुसियाली मलाई त एकदम हाँसो ठिकै। आज म घर निर होइन, किनभने दिदीबहिनीहरू 4-5 जना है ओरोदोर गरिरहनु भएको थियो, अनि के अरे तपाईँ त मिडियामा बोल्नुहुन्छ होइन भन्नुभयो, अनि आज त हाम्रो घरमा पार्टी छ भन्नुभयो कि। अनि के को पार्टी भने त अनि पल्साको त्यो दाङ जिल्लाको बहिनीहरू रहेछन् कि होइन उताको, अनि आज पार्टी रहे कि पल्सा निस्केकोमा चाहिँ घर घरमा हाम्रो टोलमा चाहिँ पार्टी रहेछ कि। अहिले भर्खर सुन्दैछु, मलाई चाहिँ कस्तो खुसी लाग्यो। हामी त बोल्दै मात्रै हिँड्छौँ होइन, आज पार्टी आफ्नो घरमा चाहिँ मनाउन लागेको रहेछ कि। पल्सा निस्केको उपलक्ष्यमा आफ्नो घरमा आफू दिदी बहिनीहरू मिलेर चाहिँ नि पार्टी खान लगाएको अरे कि। अनि म त अघि भर्खर यता आउँदा आउँदा यो कुरा पनि सुने होइन, मलाई त एकदमै खुसी लाग्यो। हामीलाई त खाता र माला लाउन जाँदैमा अब त्यो पनि फुर्सद छैन होइन, त्यो पार्टी खाने त अब भोलि पर्सि खाउँला। यस्तो हो, अब के थियो थाहा छैन, झोलाहरू बोकेर जानुमा म त्यो घरमा त हेरेर मलाई थाहा भएन होइन, खुसियाली मनाउन लागेको यो कुरा पनि भनिदिनु होला भनेर भन्नुभयो। मैले त्यही कुरा भनिदिएँ होइन, हाम्रो जस एरियामा चाहिँ 5-6 घरले चाहिँ नि आज पल्सा निस्केकोमा चाहिँ पार्टी मनाउँदै हुनुहुन्छ होइन। मलाई त पार्टी भन्दा पनि कामसँगको मतलब हो होइन, उहाँ निस्किनु भयो त्यहीमा खुसी हो। हामीले अब उहाँ निस्किनु भएर अब पार्टी खाँदैमा चाहिँ केही ऊ मिल्ने त होइन, हामीले काम गर्नुपर्छ। हाम्रो कर्तव्य के हो अब होइन, अगाडिको दिनहरूमा पल्साको कर्तव्य के हो र हामी सामाजिक अभियन्ताहरूको काम पनि के हो, सोसल वर्कको काम के हो भन्ने कुराहरूमा ध्यान बढी दिइन्छ। त्यो पार्टी खाने भन्ने कुराहरू त सधैँ अब यथावत नै रहन्छ भनौँ न, कहिलेकाहीँ खाइन्छ, त्यो ठुलो कुरा भएन। पल्साको पक्षमा एकदमै दमदार आवाज उठाउने व्यक्ति हो तपाईँ, आज तनहुँतिर पोखरातिर जानुपर्ने मान्छे आज चाहिँ काठमाडौँमा यस्तो भयो नि त। अब पानी पनि परिरहेको सिजन छ होइन, अलिकति बाटोमा अब त्यही त हो नि, लेडिज मान्छे होइन, जाँदा आउन टाइम पनि लाग्छ। उहाँ त निस्किनुहुन्छ अब एक ठाउँतिर जानुहुन्छ, हामीलाई त आउँदा जानलाई अलिकति ऊ हुन्छ। ठिकै छ, अब भ्यालीभित्र आइहाल्नुहुन्छ, अब उहाँले काम पनि गरि नै हाल्नुहुन्छ, भेट पनि भइ नै हाल्छ भनेर म त्यति धेरै त्यो आजको दिनलाई चाहिँ त्यहाँनिर इम्पोर्टेन्ट सम्झेर चाहिँ यहाँदेखि दौडिनुपर्छ जस्तो लाग्दैन। जो मान्छे चर्चित हुनको लागि आज जानुहुन्छ कि त्यहाँनिर, जो छोटो समयमा चर्चामा आउनुहुन्छ नि काम नगरेकाहरू होइन, तिनीहरू मात्रै जाने हो कि। आज भ्याइ नभ्याइ गरेर बिहानदेखि 4 बजीदेखि सबैजना लाभ लस्कर चाहिँ लाग्नु भएको छ है, यो कुरा हो होइन। तर हामीलाई त्यो जानु त्यहाँसम्म उचित जस्तो लाग्दैन। उहाँ आएपछि उहाँलाई भेटेर कसरी हुन्छ अगाडि बढाउने होइन, कुन कुरामा सपोर्ट गर्ने भन्ने कुरा त छँदैछ। हिजोको दिनमा हामीले 5 वर्ष लगभग फर्स्ट कोभिडदेखि सँगै काम गरेको हो होइन, पल्सा भयो हरेक हामीहरूका अहिले चर्चित व्यक्तिहरू छन् होइन, मसँगै काम गरेको हुनुहुन्छ उहाँहरू होइन। उहाँहरू एउटा भनौँ न देशको हिरो मात्रै नभइकन एउटा सामाजिक काम गर्ने हिरो पनि भनेर म चाहिँ चिन्छु उहाँलाई होइन। उहाँले फर्स्ट लकडाउनमा हामीसँगै काम गर्दाखेरि धेरै विकट जिल्लाहरूमा गएर चाहिँ औषधि बाँड्नुभएको छ, सिलिन्डरहरू बाँड्नुभएको छ, अनि त्यसपछि चामल होइन, रासनहरू बाँड्नुभएको छ। तर उहाँले आफ्नो व्यक्तिगतै बाँड्नुभएको छ कि, जति पनिले बरु के अरे बाहिरबाट विदेशबाट आएको पैसाले गर्नुभयो होइन, तर पल्साले चाहिँ व्यक्तिगत आफ्नो होइन एउटा आफूले फिल्म खेलेको आफ्नो जीविका आर्जन
उत्पादन गर्ने त्यो पैसा उसले कमाएर राखेको पैसाबाट चाहिँ दुई तिन लाखको चाहिँ उहाँले सहयोग गर्नु भएको थियो कि यो दुई वर्षको कोभिडको पिरियडमा होइन. यो कुरामा चाहिँ म एकदमै धेरै त्यो हिरो भन्दा पनि उहाँले त्यो रियल हिरोको रूपमा काम गर्नुभयो नि रोडमा आएर त्यो बेलादेखि चाहिँ म यस्तै उहाँको खुसी भयो कि होइन. अब हिरो त जो पनि हुन्छ होइन चिटिक्क चटक्क एकछिनको लागि त जो पनि भनिदिन्छ, तर त्योभन्दा पनि मलाई पशुपतिमा उहाँले गर्नुभएको हामीसँगको सहकार्य बाटोमा आएर एउटा राम्रो एउटा कलाकार होइन फर्स्ट नेपालको एउटा कलाकारमै गरिन्थ्यो नि त उहाँलाई त, तर पनि उहाँले चाहिँ एउटा दुस्रो फुस्रो भएर हामीसँगै काम गर्नुभयो होइन. कतिलाई म्याट बाँड्नुभयो, सिरक डस्ना बाँड्नुभयो होइन, रासन पानी बाँड्नुभयो, कतिको घाउहरूमा आफैले मलमपट्टी पनि गरिदिएको मैले देखेको छु होइन. त्यो कारणले चाहिँ म यो कुरामा चाहिँ उहाँसँग होइन अरू हिरो के होला मलाई थाहा छैन होइन, उहाँ चाहिँ रियल हिरो चाहिँ हो क्या सामाजिक काममा हामीसँगै गरेको भएर चाहिँ सामाजिक कामबाट चाहिँ रियल हिरो. अब मैले यो भन्दै गर्दाखेरि तपाईँले होइन यो सामाजिक कामलाई नै निरन्तरता उहाँले दिनुभयो भने होइन एकदमै राम्रो हुन्छ जस्तो लाग्छ. कलाकारिता क्षेत्रलाई मात्रै नहेर्ने, किनभने उहाँले कलाकारी क्षेत्रलाई हेरेर आज त्यो जुन तनावसम्म त कोही कलाकारहरू गएन नि आवाज उठाउन गएर, आज कलाकार सङ्घ संस्थाले कुनै ठाउँमा आवाज उठाएको देख्नुभयो. हामीलाई यो कुरामा पनि एकदमै बरु हामी जस्तो एउटा सोसल वर्क गर्ने मान्छे, हामी जस्तो एउटा होइन घरको महिला दिदीबहिनीहरूले उहाँको लागि आवाजहरू कति उठायौँ होइन, तर आज कलाकार सङ्घ कलाकार सङ्घ संस्थाहरू कुनै कहीँबाट पनि एउटा केही आवाज नआएको र उहाँको लागि केही पनि एउटा नउठेकै देखिन्छ के. जो पनि त्यहाँ गइन्छ दुई चारवटा मिडिया लिएर हाइलाइटको लागि नै गएको देखियो कि होइन. तर मलाई लाग्छ यो एक वर्षभित्रमा कलाकारहरू पनि कस्तोसम्म हुँदा रहेछन् भन्ने कुरा त होइन के अरे पढ्दाखेरि चाहिँ अगाडि नबढ्ने होइन पछाडि हट्ने भन्ने कुरा त देखियो नि त. कलाकार बनेर पनि के फाइदा रहेछ र अब हामीले पल्सालाई कलाकारै बन्नुपर्छ नेपालको सुपर हिट कलाकारै बन्नुपर्छ भन्दाखेरि कलाकारमा त केही पनि छैन नि त होइन. उसलाई त सामाजिक कामबाट आज यहाँसम्म चिनेर म त बरु सामाजिक कामबाट अगाडि बढ्नुहोस्, कलाकार भनेको आफ्नो त्यो छँदैछ होइन. म चाहिँ सामाजिक काम प्लस रवि लामी छाने जस्तै राजनीतिबाट आइदिनुहोस् तपाईँ एकदमै राम्रो हुन्छ, बरु सपोर्ट गर्छन् पर्यो एकदमै. अब छिर्ने भनेको पल्सा जस्तै रवि लामी छाने जस्तै तपाईँ हामी जस्तै हो कि. अब भनेको बुढाखाडाको समय र टाइम गइसकेको छ कि होइन. हामी फिल्म खेलेर मात्रै फिल्मलाई दुनियाँको आँखालाई तिरिमिरी झ्याइ बनाएर मात्रै नगरौँ कि, हामी साँच्चीकै रेल पात्र बनिदिउँ न होइन. रेल रवि जस्तै रेल पात्र बनेर निस्किदिउँ होइन. उहाँले सामाजिक काम पनि गर्नुभयो, अब राजनीतिमा छिर्दा पनि के भयो र राजनीतिका पार्टीहरू पनि धेरै छन् नि त होइन. एमाले काङ्ग्रेस कम्युनिस्ट मात्रै छैन नि त, नयाँ पार्टी धेरै छन् होइन. नयाँ पार्टीबाट जाने यस्तो नि त सडकमा पुग्छन् उत्रिन्छन् उठ्छन् त्यो त भइरहन्छ, एकैचोटि माथि पुग्दैन नि त. लड्दै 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 गएर त्यो ठाउँसम्म पुग्यो के, यसमा केही ठुलो कुरा भएन के. लडिन्छ बढिन्छ उठिन्छ होइन, घाउमा पट्टी मलम लगाइन्छ फेरि निको पारिन्छ फेरि, तर त्यो समयमा त्यो ठाउँसम्म त पुगिन्छ नि त. तपाईँले भन्दै गर्दा ठ्याक्कै एक वर्ष पछाडि आज ठ्याक्कै पल्साले सफाइ पाएका छन्. अब जसरी पल्सालाई फसाउन सामेल भएका ती व्यक्तिहरू यतिखेर अलिकति अब फेरि कसरी फसाउने भन्ने त्यो योजना बनाउँदै होला, अब यस्तो भयो कसरी फसाउनेतिर भन्दा पनि त्यो मान्छेहरूको त अस्तित्व रहेन नि. रहेर हिजोको दिनमा त उनीहरू एकदमै हामीले पल्सालाई फसाएको हामी एकदम सुपर हिट भन्ने कुरामा एकदमै छाती फुलाएर हिँडिरहेको थियो बोलिरहेको थियो होइन. तर आज पल्सा निस्किँदै गर्दा त रियल हिरो पल्सा भयो नि त आज होइन. जुन ती फसाउनेहरू त कसले मान्छे पनि गर्दैन, तिनीहरूको नाम पनि लिन चाहँदैनन् नि त होइन. तिनीहरू यो देशको लागि जन्मेकै होइनन् कि, यो देशको लागि राम्रो गर्न जन्मेका होइनन् भने त हिजो जुन पल्सालाई जुन बेलामा होइन आरोपहरू लगाएर कोचियो नि. ती व्यक्तिहरू अहिले सामाजिक सञ्जाल टिकटक जस्ता एप्सहरूमा आएर ती पल्साको नामसँग जोडेर कतिपयले त ल बधाई छ दाई तपाईँले सफाइ पाउनुभयो, त्यो त अब लाज सरम पचेका नेपालीहरू होइन. अलिकति के अरे लाजले पनि त्यो ठिक्क पार्नलाई लाचारी पारेको भन्छ नि, त्यो गर्न खोज्छन्. र एउटा कुरा चाहिँ के खुसी लागेको छ भने होइन, अब जसले अब आरोप लगाएर हालिएको छ होइन, उसले चाहिँ बिचमा गएर बयान फेरिदिएर अब अलिकति एक वर्षमा निस्क्यो, त्यो कुरामा पनि अलिकति म बधाई नै दिन चाहन्छु होइन. एउटा नारी भएर कि नगरेकै भए हुन्थ्यो होइन, गर्न त गरिन् तर यो जुन बयानहरू फेर्दै फेर्दै गएको भएर आज यो छिटो निस्केको हो, न त पाँच वर्ष कोच्ने योजनै हो कि. एक वर्ष कारागारमा बसेको त्यो समय त्यहाँ त अब पल्साको पाटोबाट हेर्ने हो भने उहाँलाई धेरै घाटा भएको छ. यस्तो हुन्छ घाटा नाफा भन्ने नै हुँदैन नि होइन. जिन्दगी बच्यो त्यो ठाउँबाट रिहाइ भएर आयो, घाटा नाफा भन्ने नै हुँदैन कि. आफू नै अब त्यो ठाउँमा लाग्दैन कि, अर्काले लगाएर ट्याग लाग्छ होइन. अनि आज यो यत्रो न्याय कानुन के त नि, आज यत्रो न्याय कानुनले चाहिँ उसलाई तिमी सफाइ पायो भनेको चाहिँ के हो त.
कोही कोही केटीले मलाई छोयो मलाई बलात्कार गर्यो भन्दैमा ऊ बलात्कारी हुने हो र होइन नि त आज सफाई त पाएको छ नि त दृष्टिकोणले हेरे पनि आखिर अब आजबाट हेर्नु है आजबाट हेर्नु है म तपाईँलाई के कुरा भन्छु भने आजबाट हेर्नु पल्सा हाई हुन्छ जो व्यक्ति आरोप लगाउने छ नि त्यो मान्छेलाई न दुनियाँले थुकेर हिँड्छ कि त्यो हो नि त कुरा त्यसरी बुझ्ने हो नि त हामीले यस्तो हुन्छ म त थुक्दै थुक्दिनँ त्यो थुकेर पनि के काम र नथुकेर पनि के काम होइन त्यो थुकेकै सरी हो त्यो उसको अस्तित्वै छैन त्यो नेपालमा अब भन्नलाई त अब यहाँनिर जे पनि भन्छन् होइन केटीले बलात्कारको ट्याग केटालाई लगाएको हुन्छ तर यहाँनिर चाहिँ नि भनौँ न पल्साले चाहिँ अब मलाई बलात्कार भएको गरेको हो जस्तो चाहिँ मलाई लाग्दैन कि यस्तो हुन्छ कि बलात्कार त केटीले गर्छन् कि आज भोलि केटालाई केटाले त बलात्कारै गर्दैनन् कि हो त नि त्यहीदेखि राम्रो केटा पाएपछि केटीहरूले बलात्कार गरिदिइहाल्छन् कि कसरी हुन्छ दिमाग लगाएर कि फसाउने कसरी फसाउने होटलमा लगेर हुन्छ कि रिसोर्टमा लगेर हुन्छ कि होइन त्यो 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 रात आफू कटाएर हुन्छ कि होइन एउटै बेडमा सेयरिङ गरेर हुन्छ कि होइन उसका अनेक के अरे भिडियोहरू राखेर हुन्छ कि होइन केटीले त यो त्यो हो नि त मायामा त्यस्तो हुन्छ र मायामा कहिले बलात्कार हुँदै हुँदैन र मायामा त्यस्तो षड्यन्त्र पनि गर्दैन पैसाको बार्गेनिङ पनि हुँदैन माया भन्ने कुरामा यो बलात्कार भन्ने शब्दै आउँदैन के र एउटा हाम्रो नेपालको कानुन चाहिँ म के भन्छु 18 वर्ष जुन केटीलाई दिएको छ नि यो कुरा चाहिँ म मान्दिनँ है केटी अहिलेको परिपक्व 10 वर्ष 10.5 वर्षमा मेन्सुरेसन हुन्छन् है यो भइसकेपछि केटी परिपक्व भइसके कि हुन्छ होइन अनि त्यो हिजोको कलियुगमा पो के अरे हिजोको सत्ययुगमा पो 16-18 वर्षमा त्यो त्यो जुन हामीले पार गर्थ्यौँ र त्यो कुरालाई मानिन्थ्यो भने होइन अहिले 10 वर्षदेखि त्यो जुन मेन्सुरेसन भइसकेका हुन्छन् अहिलेका केटीहरू होइन केटाहरूभन्दा पनि अनि कहाँ केटा छन् के छन् भने त्यो शरीरले नै उनीहरूले मागिसकेको हुन्छ अनि अब बलात्कार गर्ने हो कि अब पैसामा ठग्न खोज्ने हो कि होइन अब कसरी हुन्छ नेपाललाई गनाउने बनाउने हो कि होइन त्यो कुरातिर लागिसकेको हुन्छ कि त्यही भएर कानुनले पनि बुझ्नुपर्छ कि 18 वर्षको महिला चाहिँ नि परिपक्व अनि 11 वर्षको चाहिँ परिपक्व नहुने होइन कि 11 वर्षदेखि केटी मान्छे परिपक्व हुन्छन् अब यो गर्ने त कानुनलाई हामीले बनाउने हो नि त होइन कानुनलाई हामीले चेन्जमा ल्याउने हो नि त कानुन भन्ने कुरा त हाम्रो पनि त अधिकार छ नि त हाम्रो नेपालमा हामी जन्मेपछि होइन हाम्रो पनि त उनीहरूको मात्र कालो कोट लाउनेको र न्यायाधीश यो सबै ठुल्ठुलोको मात्र कानुन होइन नि त यो कानुनलाई हामीले पनि फेर्नुपर्छ नि त अब यो कानुनमा चाहिँ केटी मान्छेले धेरै नै केटा धेरैका छोराहरू फसाए है अब यो कानुन चाहिँ यतिबाट यति कम गर्नुपर्छ र यसरी लाउनुपर्छ अनि मात्रै बच्छन् नेपालीका छोराहरू भन्ने कुरा बुझिन्छ नि त हो किन भन्नु न 18 वर्ष भयो अनि 18 वर्षकोले 11 वर्षदेखि अहिले बोयफ्रेन्ड खोज्दै हिँड्छन् अनि के गर्ने त अब होइन कुरा त यहाँनिर धेरै गाह्रो छ 18 वर्षकोले मात्रै खोज्ने होइन नि यहाँ त 10 वर्षदेखि अहिले त के अरे केटालाई भन्दा पनि केटीले बढी बोयफ्रेन्ड खोज्दै हिँड्छन् यहाँ तपाईँलाई के थाहा होइन मैले पो हेरिरहन्छु सामाजिक सञ्जाल हेर्छु यताउति घुम्छु हेर्छु हिँड्छु देख्छु केटालाई बरु केटा मान्छे लाज लागेर निहुरेर हिँड्छन् केटी मान्छेलाई केही लाज छैन भरे त्यो भिडियो घरमा पुग्ला भनी पनि छैन खुलेआम आनन्दले कि अङ्गल मारेर हात समातेर हिँडिदिन्छन् पहिला हाम्रो पालामा हामीलाई केटा मान्छेको अनुहार यसरी हेर्न पनि कति डर थियो कति लाज थियो होइन अहिले केटी मान्छे खुलेआम हिँडिदिन्छन् कि 20 लाख र 10 लाख पाइन्छ भनेर यसरी हिँडेका त खुलेआम यसरी सजिलो भयो नि त यो पैसा कमाउने तरिका के हो त तपाईँलाई पनि थाहा होला यो कुरा तपाईँहरू यस्तो लेडिजहरूलाई किन क्वेसन सोध्नुहुन्न किन यो कुराहरू तपाईँहरूले पनि खिच्दै हिँड्नुहुन्न यो हामीलाई मात्र सोध्ने होइन कि जहाँ जहाँ तपाईँहरू पारक पारकमा 11-10 वर्षका केटीहरू 18-22 वर्षका केटाहरू त्यहाँनिर के अरे मजाले पानीको बोतल लिएर बदम खाएर खिचेर हाल्नुहोस् न अनि तिनीहरूले त्यो बलात्कारको ट्याग लगाइदिँदैनन् तपाईँहरू त्यस्तो ठाउँमा पुग्नुहुन्न अनि तपाईँहरूको पनि गलत हो नि 4-5 जनाको त्यस्तो हालिदिनुहोस् त ल अनि केटीहरू डराउँछन् कि डराउँदैनन् चरित्र त्यही होइन नि त अनि यिनीहरूले चाहिँ दुनियाँको छोरा त्यसरी लग्ने अनि बलात्कार भयो भन्ने अनि फसाउने गरेपछि अनि अनि यस्तो नि त यस्तो हुन्छ हाम्रो अधिकारको कुरा अनि मलाई लानु न तपाईँहरू त्यो जुन पारक पारकमा जुन त्यो अङ्गल मारेर ती उमेरै नपुगेका ती बालिकाहरू जुन त्यो आफूभन्दा हजुरबा जस्ता उमेरकाहरूसँग कोही कोही आफू आफ्नै लेभलकासँग त्यो अङ्गल मारेर त्यो मजाले बसिरहन्छ अनि त्यसलाई के गर्ने त यो आवाज उठाउने कि नउठाउने तपाईँहरूले उठाउने कि नउठाउने हामीले भन्ने कि नभन्ने यो तपाईँहरूको कुरा हो नि त तपाईँहरू खालि यो जुन चर्चित विषय छ त्यही त्यहीको मात्रै बोल्ने कि अब नयाँ नयाँ कुराहरू पनि उठाउँदै लाने त अनि उठाउने त उठाउनु पऱ्यो नि त पारक पारक जानुहोस् रत्न पारक पारक जानुहोस् भिरिकोटी मडौको पारक जानुहोस् अन्य पारक जानुहोस् न तपाईँहरू पनि
बलात्कार हुँदैछ है अब तपाईँहरू भनेर त्यहाँनिर सचेत गराउँदै तपाईँहरूको अधिकार हेर्नु तपाईँहरू नेपाली होइन कहाँबाट क्यामरा लिएर आउनु भएको तपाईँ अमेरिकाबाट क्यामरा लिएर आउनु भएन नि त किन हुँदैन किन हुँदैन त्यो झापाको पत्रकारहरू 5-6 जना त्यो सबैजनाले कुन होटेलमा कुन बस्छ भन्ने तिनीहरूले चाहिँ तिनीहरूलाई चाहिँ अधिकार हुने अहिले कति रङ्गी हात पक्रेर यहाँ पनि तपाईँहरू गर्नु न काठमाडौँ भ्यालीमा पनि गर्नु हेर्नु है इटहरी झापा विराटनगरमा यहाँनिर कतिको घरबार बिग्रिसकेको छ बुढाबुढीको काण्ड ल्याएको ल्याएको गरेर होइन सबले ल्याउँछ भने तपाईँहरूले पनि ल्याउनु पऱ्यो नि त पारक पारक गरेर खिचेर हाल्नु त ल तपाईँहरूको छोराछोरीलाई सचेत गर्ने कि अर्काको छोरालाई के अरे मुद्दामा फसाउनु भने तपाईँहरू कुरा उठाउने कि नउठाउने अनि अरूहरू तपाईँहरूको साथीहरू सबैजनाले उहाँ तराई पहाडदेखि सबैजनाले चाहिँ यहाँनिर बुढी काण्ड बुढा काण्ड कोठा कोठामा गएर ढकढक ढकढक गरेर खिचेर ल्याएर हाल्नुहुने तपाईँहरूले पार्कमा बदम खाएर पानीको बोतल गाएर त्यही दिउँसै त्यो बलात्कारै गरेको जस्तो गरेर लट्ठारेर बसेकाहरूको किन ल्याउनुहुन्न किन ल्याउनुहुन्न त्यो खिचेर ल्याउनु न अधिकार किन छैन तपाईँलाई कोठा ढकढकाएर भित्र पनि जानु भनेको छैन त तर पार्कको त ल्याउनु पऱ्यो नि त होइन त्यो कारणले धेरै बलात्कारहरू रोकिन्छ धेरै केटी मान्छेले चाहिँ केटा मान्छेलाई आरोप लाउन बन्द हुन्छ कि यो पल्सा सम्बन्धी नै अलिकति पल्साकै कुरामा मैले कुरा मिसाएको यो जसरी यो अहिले पल्साका विरोधीहरू छ नि विरोधीहरू विरोधी सपोर्टर भन्ने कुरै नगरौँ न विरोधी त विरोधी भइहाले कि यो विरोधीको त एक पैसाको औकात पनि होइन यो पल्साको ठाउँमा पुग्दा नि पुग्दैन पल्सा भनेको हिरो क्षेत्रको मात्रै एउटा नभइकन होइन ऊ त सामाजिक कामको पनि एउटा हिरो हो सुन्नु है सामाजिक कामको पनि हिरो फिल्म लाइनको पनि हिरो अब त झन् अहिले त झन् जेलबाट निस्केपछि त झन् सुपर स्टार हिरो अब तपाईँलाई कुन हिसाबले पल्साको कुरा अब मैले बयान गरिदिउँ तपाईँलाई ल भन्नु त पल्साको त अब आजदेखि त यहाँ बयान गरेर साध्यै छैन कि यस्तो नि त अब 3-4 वर्ष भयो सामाजिक काममा एकदमै लागेको होइन फिल्महरू सुपर एकदम स्टार होइन पल्साको लागि 3 करोड जनता नै खुसी छन् होइन एकदमै उसको 1-2 जना होला नि विरोधी होइन अनि त्यसपछि आज झन् उसले सफाइ पाएर निक्ल्यो भनेपछि त झन् के भयो त अब उसको फिल्म हेर्ने पनि अगाडि हुन्छ उसको पछि लाग्ने पनि धेरै हुन्छ उसलाई फलो गर्ने पनि धेरै हुन्छ उसको फ्यान फलोवर झन् बढ्छ उसलाई भेट्नेको अनि ऊ हिरो भएन भने के भएन झन् हिरो भएन को पल्साका विरोधीहरू हार्ट एट्याक भयो हामी त खुसी हुनै पर्यो एकदमै कोमामै पुगे पनि हुन्छ कोमामै पुगे पनि हुन्छ पल्साका विरोधीहरू कोमामै पुगे पनि हुन्छ कि हार्ट एट्याक त सामान्य कुरा हामीलाई के मतलब मानवता त हुनु पऱ्यो नि त उनीहरूले पनि मानवता देखाउनु पऱ्यो अनि हामीले पनि मानवताको कुरा गर्ने नि त मानवता देखाउने मान्छेले 1 वर्षसम्म अर्काको छोरालाई लगेर काठमाडौँमा पनि होइन पोखराको त्यो के अरे वहाँनिर दमौलीमा लगेर खाँच्छन् मानवता छ यहाँ कसैमा यहाँ जन्मेहरू के यतै काठमाडौँ भ्यालीमा फिल्म खेल्यो यहाँ पनि नगरिकन बिचरा उसलाई उहाँ भेट्न जाने मान्छे पनि धाइ धाइ जानुपर्ने स्थिति आयो हामीले मनले चाहेर पनि हामीले 3 दिनको बिजा लिएर जानुपर्ने भयो तर सन्दीप लामी छानेर हामी आधी घन्टामा भेट्न पाउने व्यवस्था थियो नि त यहाँ अनि उसलाई बिचरा यहाँ पनि नथुनिकन उहाँ थुने थियो यो कुराहरू कसैले बुझेको थियो अनि विरोधीहरूलाई के भने त कोमामा जा भन्ने कि नभन्ने जा भन्ने कि नभन्ने भनौँ न विरोधीहरूलाई कस्तो तपाईँ नै जानु मैले भने त मैले यहाँ जस्तो सन्दीप लामी छानेलाई जस्तो सेन्ट्रल जेलमा राखेको भए म पल्सालाई दिनमा 2 चोटि पनि भेट्न जान्छु कि तर पोखराको त्यस्तो बाटो व्यस्तता त्यत्रो जुन त्यो उकालो ओह्रालो त्यो नाकढुङ्गाको बाटो जाम होइन अनि त्यो मेरो काम हुन्छ छुटे होइन एउटा केटी मान्छे एउटा धेरै कुराहरू त्यस मिलाएर त्यहाँसम्म जानुपर्छ नि त खास भने त त्यो आवाज उठाउने भनेको थिएँ मैले त्यो आवाज उठाउने भनेको थिएँ होइन तर छिटो निक्लिनु भयो होइन 1 वर्षमा निक्लिनु भयो त्यो किनभने हामी जाने भेट्न आउने हाम्रो समर्थकहरूलाई पनि गाह्रो भइरहेको थियो नि त उहाँसम्म त हामीलाई जान दमौलीसम्म हामीलाई जानलाई होइन अनि त्यही कारणले यही ल्याउने आवाज पनि मैले उठाउने भनेको थिएँ तर छिटो निक्लिनु भयो खुसी लाग्यो हिरो त हो नि अब हिरो नभए के त बलात्कारको आरोप लागिसके पछाडि पल्सालाई सिंहदरबारको भित्र एउटा कार्यालयको सोफामा लगेर सजाएर राख्नुपर्छ सिंहदरबारको कार्यालय हामीलाई त त्यो चोर घुस पैठीहरू बस्ने ठाउँमा नलाने है अहिलेलाई अहिलेलाई हाम्रो हुन्छ नि त नि हाम्रो मेरो घरको कोठामा नि हुनसक्छ मेरो अब के अरे एउटा कुनै एउटा पार्टी अब भनौँ न एउटा रेस्टुरेन्टमा पनि हुनसक्छ कि त्यो सिंहदरबार त्यो माइती घर त्यो ऊ त्यहाँ त घुस चोरी डकैती गर्नेहरूमा त बस्छन् अहिले त्यहाँ बसाउनु हुँदैन त्यहाँ रेल हिलोडा अहिले लाने बेला भएको छैन रेल हिलोडा त अब पछि लाने
पानी हो नि त त्यो ठाउँमा चाहिँ हामीले सुनेर तपाई के कुरा गर्नुहुन्छ त्यो त्यो सिंह दरबार चाहिँ के अहिले राम्रो छ सिंह दरबार छ जब रवि लामी छानेको पार्टीले ओल टोटल जित्छ नि तब मात्रै सिंह दरबार भन्छ अहिले त त्यहाँ त साँच्चीकै बाघ सिंहहरू मात्रै बसेछन् सो ओरिजिनल त्यहाँनिर केही पनि छैन यो कुरा बुझ्नुहोस् यस्तो भन्छौँ अब आमा बुवा आफन्तहरूलाई त होइन छोरालाई एकदमै धेरै जोगाउनु होला होइन अब पहिला छोरीलाई जोगाउनु भन्थे होइन हाम्रो पालोमा अनि त्यसपछि अब अहिले चाहिँ म छोरालाई जोगाउनु होइन छोरालाई एकदमै धेरै छोरा घरबाट निस्किन साथै कहाँ जान्छ के गर्छ को केटीले बोलाउँछ होइन त्यो त्यो कुरामा चाहिँ एकदमै ध्यान आकर्षण राख्नु होला होइन छोरी जोगाउनलाई सजिलो छोरा जोगाउन धेरै गाह्रो भएको छ अहिले हाम्रो नेपाली समाजमा होइन त्यही कारणले हाम्रो छोराहरूको सुरक्षा चाहिँ हाम्रो आफ्नै घरबाट सुरु गरौँ हामी आफैबाट सुरु गरौँ आफ्नै प्रत्येकको आमा बुवाले जिम्मेवारी लिनु होइन छोराको या कसैले पनि लिँदैन या त जसले यसोकै हुन्छ फसाउन त तिर मात्रै लाग्दो रहेछन् होइन साथीभाइदेखि अब इष्टमित्र टोल छिमेकले त अब जो नराम्रै भएको हेर्न चाहन्छन् नि आफ्नो आमा बाउले त हो नि छोरालाई संरक्षण गर्ने होइन त्यही कारणले छोरा भएका मान्छेहरू चाहिँ अब छोरी भएकालाई चाहिँ गर्व गर्नुहोस् छोरा भएकोलाई चाहिँ रुनुहोस् भन्ने दिन आएको छ होइन किनभने गाह्रो भयो नि त धेरै कुराहरू देखियो यहाँ होइन धेरै कानुनमा चाहिँ नि फसाउन खोजियो धेरैको छोरा लाई चाहिँ लगियो होइन बिना गल्ती बिना होइन कारण बोलेकै भरमा होइन खाएकै भरमा होइन यहाँ धेरै ट्याग लगाइयो त्यही कारणले मलाई एकदम दुःख पनि लागेको छ नेपालको सिस्टम अलिकति होइन अब हामी जस्तो अगाडि नबढेर हो कि अब हामी जस्ता धेरै महिलाहरू अगाडि बढेर यो सिस्टम नै चेन्ज गर्नुपर्ने हो कि अदालत सिंहदरबार तपाईँले भन्नुभयो होइन यो सबै हामीले चेन्ज गर्छौँ अब यो हामीलाई केही पनि उपलब्धि छैन यसबाट केही फाइदा छैन अब हामी फाइदा हुने अदालत ल्याउँछौँ फाइदा हुने सिंहदरबार ल्याउँछौँ र त्यही हो अब छोराहरूलाई चाहिँ बचाएर राख्नु भन्न चाहन्छु होइन आज एक वर्षमा निक्लिनु भयो कोही तिन महिनामा होइन यहाँ धेरै खेल हुँदैछ राजनीतिक होइन यहाँनिर राम्रोलाई चाहिँ कहिले पनि सपोर्ट छैन नराम्रोलाई मात्र सपोर्ट छ यो ठाउँ यो देश होइन त्यही कारणले आफ्नो घरको राम्रो छोराहरूलाई चाहिँ नि एकदम छोपेर राख्नु भन्न म एकदम होइन सबलाई अनुरोध गर्दछु धेरै धन्यवाद नमस्ते।